नमस्ते सबैलाई। आज म कुरा गर्नेछु OnePlus 9RT को बारेमा। यो फोन नेपालमा चाहिँ खै किन हो लन्च भएको छैन, तर चाँडै नै लन्च हुने हल्ला चाहिँ छ। इन्डियामा भने यो फोनको प्राइसिङ चाहिँ 43,000 रुपियाँबाट सुरु हुन्छ। अब नेपालमा चाहिँ युजुअली OnePlus डिभाइसेसहरूको प्राइसिङ अलिकति हायर साइडमा नै हुने गर्छ। सो प्रोबेबली OnePlus 9RT लन्च भयो भने त्यही 75,000 को रेन्जमा लन्च हुन्छ होला। र यो प्राइस सेगमेन्टमा चाहिँ नेपालमा खासै केही अप्सन नै नभएको कारणले OnePlus 9RT चाहिँ एउटा राम्रो अप्सन हुन सक्छ, स्पेशली पर्फर्मेन्स फोकस युजर्सहरूको लागि। अब यो फोन चाहिँ मैले चलाएको धेरै दिन नै भइसक्यो र यस भिडियोमा चाहिँ म OnePlus 9RT सँगको मेरो एक्सपिरियन्स भन्ने छु। सो लेट्स गेट स्टार्टेड। सुरुमा त लेट्स अनबक्स इट। यहाँ पहिला चाहिँ फोन नै छ, देन बक्समा चाहिँ तपाईँले यस्तो म्याट फिनिस भएको सिलिकन कभर पाउनुहुन्छ, जुन चाहिँ अरू ब्रान्डले दिने भन्दा चाहिँ भिन्न नै छ। त्यसपछि यहाँ 65 वाटको चार्जर र केबल रहेको छ। ओके, पहिला चाहिँ यो फोनको वान अफ द बेस्ट एस्पेक्ट्सको बारेमा कुरा गरौँ, जुन चाहिँ अनडाउटेडली यसको पर्फर्मेन्स नै हो। र यस फोनको पर्फर्मेन्स राम्रो हुनुको रिजन केवल यसमा भएको स्न्यापड्रागन 888 चिपसेट मात्र होइन, यो फोनको थर्मल डिजाइन चाहिँ OnePlusले निकै अप्टिमाइज गरेको छ। पहिलाको OnePlus 9 र 9 प्रोमा निकै क्रिटिसाइज भएको हिटिङ इस्युजलाई यसपालि OnePlusले 9RTमा 59% ठुलो वेपर चेम्बर राखेर एड्रेस गरेको छ। यसले गर्दा यो फोन डिमान्डिङ वर्कलोड्समा पनि ओभरहिट हुँदैन। मैले चाहिँ यो कुरालाई टेस्ट गर्न विभिन्न थ्रटलिङ टेस्टहरू पनि गरिहेरेँ यसमा, अनि यो फोनको CPU थ्रटल टु जस्ट 90% अफ इट्स म्याक्स पर्फर्मेन्स इन 30 मिनट्स, जुन चाहिँ निकै इम्प्रेसिभ हो। साथै रियल लाइफ टेस्ट गर्न मैले यसमा थुप्रै गेमहरू पनि खेलिहेरेँ र रिजल्ट चाहिँ त्यहाँ पनि इम्प्रेसिभ नै थियो। गेन्सन इम्प्याक्टमा हाइएस्ट सेटिङ्समा पनि मैले मजाले 57 FPS पाएको थिएँ र गेम प्ले पनि स्टेबल नै थियो। साथै PUBG र कल अफ ड्युटी जस्तो गेममा पनि मैले हाइएस्ट सेटिङ्समा खेल्दा स्टेबिलिटीको केही पनि इस्युज पाइनँ। खालि एउटा सानो कम्प्लेन चाहिँ यो फोनको मेमोरी म्यानेजमेन्ट खासै राम्रो छैन रहेछ। यो चाहिँ OnePlusको अक्सिजन OS र ओप्पोको कलर OSको मर्जरले गर्दा भएको हो जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ अब सफ्टवेयर अपडेट्सबाट फिक्स हुने इस्यु हो, सो आई होप कि OnePlusले यसलाई चाँडै नै एड्रेस गर्छ होला। लाइकवाइज यो फोनमा 8वटा 5G ब्यान्ड्स पनि भएकोले इट इज फ्युचर प्रुफ एज वेल। त्यसै गरी मैले यो फोन चलाउँदा चाहिँ त्यस्तो सफ्टवेयर रिलेटेड इस्युज पनि फेस गरेको छुइनँ। अब धेरैजनाले चाहिँ कलर OS र अक्सिजन OS मर्ज भएको कारणले आपत्ति जनाएका छन्, तर अक्सिजन OS पुरै डिजल्भ भएको छैन, अलिअलि सेटिङ्स मात्रै चेन्ज भएको हो। सो अनलेस अक्सिजन OS एन्टायरली ट्रान्सफर्म्स इन्टु कलर OS, मलाई चाहिँ खासै प्रब्लम छैन यो कुराबाट। तर यो फोनमा मलाई डिसअपोइन्टिङ लागेको कुरा चाहिँ यसमा आउट अफ द बक्स एन्ड्रोइड 11 मात्र छ, जबकि एन्ड्रोइड 12 रोल आउट भएको त धेरै महिना भइसकेको छ। हुन त यो फोनले 3 वर्षको सफ्टवेयर अपडेट्स र 4 वर्षको सेक्युरिटी अपडेट्स पाउँछ, तर त्यस्तो गर्दा पनि यो फोनमा म्याक्स एन्ड्रोइड 14 मात्र आउँछ इन्स्टेड अफ एन्ड्रोइड 15। प्लस मेरो युनिट चाहिँ अहिले पनि डिसेम्बरको सेक्युरिटी प्याचमा चलिरहेछ, जबकि अहिले फेब्रुअरी सिद्धिन लागिसक्यो। अब डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ 9RT OnePlus 9 सिरिजको अरू फोनहरू जस्तै नै देखिन्छ। मसँग चाहिँ यो न्यानो सिल्भर कलर भेरिएन्टमा छ र यसको ह्यान्ड्स अन फिलिङ चाहिँ निकै प्रिमियम छ। साथै यो फोन चाहिँ निकै कम्प्याक्ट पनि छ हातमा लिँदाखेरि। त्यसै गरी यहाँ फ्रन्ट र ब्याकमा गोरिल्ला ग्लास 5 प्रोटेक्सन त छ, तर यो फोन चाहिँ निकै स्लिपरी भएको कारणले कभर लगाएर चलाउँदा नै ठिक हो। त्यसै गरी यो फोन 200 ग्राम्सको छ, सो इट इज नट द मोस्ट लाइट वेट, तर यहाँ हेफ्ट चाहिँ OnePlusले निकै राम्रोसँग म्यानेज गरेको छ। सो लामो समयसम्म चलाउँदाखेरि पनि त्यस्तो हात दुख्ने समस्या चाहिँ हुँदैन। स्याडली यहाँ OnePlusले कुनै IP रेटिङ चाहिँ इन्क्लुड गरेको छैन, तर यहाँ साइडमा यस्तो अलर्ट स्लाइडर चाहिँ छ, जुन चाहिँ निकै ह्यान्डी हुन्छ र यो फोनको ह्याप्टिक्स पनि निकै राम्रो भएको मैले पाएको छु। मुभिङ अन, यहाँ 6.62 इन्चेसको डिस्प्ले छ। यो चाहिँ E4 प्यानल हो विथ फुल HD+ रेजोल्युसन, 120Hz रिफ्रेस रेट अनि 300Hz को टच स्याम्पलिङ रेट। यहाँ भएको अलमोस्ट सबै एप्सले चाहिँ 120Hz रिफ्रेस रेटलाई फुल्ली युटिलाइज गर्छ। सो वेबसाइट्सहरूमा स्क्रोल गर्दा अनि एप्स चलाउँदा र नेभिगेट गर्दा निकै स्मुथ एक्सपिरियन्स हुन्छ। तर यहाँ जान्नुपर्ने कुरा चाहिँ यो LTPO स्क्रिन चाहिँ होइन, सो यो डिस्प्ले चाहिँ 60Hz र 120Hz बिच मात्र स्विच गर्न सक्छ। अब डिस्प्ले क्वालिटीको कुरा गर्दा चाहिँ यसको कन्ट्रास्टदेखि लिएर कलर सबै मजाको छ र यो डिभाइस मल्टिमिडिया युसेजको लागि चाहिँ आइडियल नै छ। प्लस यो डिस्प्लेलाई कम्प्लिमेन्ट गर्न यहाँ चाहिँ डल्बी एटमस पावर स्टेरियो स्पिकर सेटअप पनि छ। अब यसको अडियो चाहिँ लाउड नै छ, खालि यसको साउन्ड स्टेज चाहिँ त्यस्तो वाइड छैन र म्याक्स भोल्युममा अलिअलि मफल भएको नोटिस हुन्छ। बट देन अगेन जेनरल युसेजको लागि भने चाहिँ इट्स मोर देन एनफ।
ओके, यहाँ डिस्प्लेमा चाहिँ अप्टिकल इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि छ जुन चाहिँ फास्ट र एक्युरेट नै छ। तर अब मेरो हात चाहिँ यस्तो सानो भएको कारणले यसको प्लेसमेन्ट मलाई अलिकति ठिक लागेन। अलि माथि भइदिएको भए चाहिँ बढी कम्फर्टेबल हुन्थ्यो। ओके, अब क्यामरास चाहिँ OnePlus 9RT को स्ट्रङ पक्ष होइन। यहाँ चाहिँ तपाईँहरूले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ जसमा सुरुमा चाहिँ 50 मेगापिक्सलको सोनी IMX766 सेन्सर छ विथ OIS जुन चाहिँ OnePlus Nord 2 मा भएको सेन्सर हो। त्यसपछि यहाँ 16 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ। अब यो क्यामेराबाट खिचेको नर्मल र अल्ट्रा वाइड एङ्गल इमेजेसमा चाहिँ तपाईँले कन्ट्रास्ट अलिकति बढी भएको पाउनुहुन्छ जसले गर्दा इमेजेसहरू चाहिँ अलि डार्क देखिन्छ मोस्ट अफ द टाइम। त्यो बाहेक नर्मल इमेजेसमा चाहिँ अलि ब्लू टिन्ट नोटिस हुन्छ भने अल्ट्रा वाइड एङ्गल इमेजेस चाहिँ अलि वार्म आउने गर्छ। जे होस्, अब दुवै नर्मल र अल्ट्रा वाइड एङ्गल लेन्सबाट तपाईँले कन्सिस्टेन्ट रिजल्ट्स चाहिँ पाउनु हुँदैन। पोर्ट्रेट्समा चाहिँ फेरि OnePlusले पुरै सफ्टन गरिदिन्छ सब्जेक्टलाई अनि अलिकति रेड टिन्ट पनि नोटिस गर्न सकिन्छ। तर ब्याकग्राउन्ड एक्सपोजर चाहिँ राम्रोसँग ह्यान्डल गर्न सक्छ यसले। सो ओभरअलमा चाहिँ पोर्ट्रेट्स जे होस् एभरेज मात्रै लाग्यो मलाई। नाइट टाइम सर्ट्स पनि डे टाइम सर्ट्स जस्तै अलिकति कन्ट्रास्टी छ, तर नाइट टाइममा चाहिँ कन्ट्रास्ट अलिक बढी भएकोले ब्ल्याक लेभल्सहरू राम्रो देखिन्छ। नाइट मोडबाट खिच्दा चाहिँ फ्लेयर कन्ट्रोल निकै राम्रोसँग गर्छ OnePlus 9RTले र इमेजेसलाई ब्राइटर र मोर डिटेल्ड बनाइदिन्छ। अब सेल्फिज चाहिँ पोर्ट्रेट जस्तै एभरेज मात्रै छ। यहाँ सब्जेक्टमा सफ्टनेस नोटिस हुन्छ र रेड टिन्ट पनि देख्न सकिन्छ। ओके, भिडियोग्राफी एस्पेक्टमा चाहिँ यहाँ रेयर क्यामेराबाट 4K 60 FPS सम्मको फुटेज खिच्न मिल्छ, तर यहाँ भिडियोजहरूमा OIS नभएको कारणले हिँडेर भिडियो खिच्दाखेरि चाहिँ स्लाइट जर्क्सहरू नोटिस हुने गर्छ। त्यो बाहेक अरू रेजोल्युसनमा चाहिँ भिडियोजहरू स्टेबल आउनुको साथसाथै कलर साइन्स पनि राम्रो भएको पाएँ मैले। ओके, सो OnePlus 9RT को सेल्फी भिडियोजको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो फोनबाट 1080p 30 FPS मा मात्रै सेल्फी भिडियोज खिच्न मिल्छ जुन चाहिँ यो प्राइस रेन्जको फोनको लागि अलि डिसअपोइन्टिङ हो जस्तो लाग्छ मलाई। र तपाईँले देख्न सक्नुहुन्छ कि एक्सपोजर मेन्टेनेन्स पनि राम्रोसँग गर्न सकिरहेको छैन यो फोनले। साथै यो त्यस्तो वाइड पनि छैन, अलिकति हातलाई स्ट्रेच गर्नुपर्ने हुन्छ फुल भ्यूको लागि। त्यो बाहेक यो फोनबाट खिचेको सेल्फी भिडियोजमा स्टेबिलाइजेसन चाहिँ राम्रै छ। जे होस्, ओभरअलमा चाहिँ OnePlus 9RT को क्यामेरा त्यस्तो खतरा चाहिँ छैन। नर्मली फोटो र भिडियो खिच्न चाहिँ ओके नै छ, तर अप्टिमाइजेसन चाहिँ त्यति राम्रो छैन। सो लास्ट इयर आएको OnePlus 9 मा भएको ह्यासलब्ल्याड क्यामेरा अप्टिमाइजेसन OnePlusले यो फोनमा पनि दिएको भए चाहिँ निकै बेटर हुन्थ्यो। ओके, अब ब्याट्रीतर्फ कुरा बढाउनु पर्दा चाहिँ OnePlus 9 लाइनअपमा भएको अरू फोनहरू जस्तै यहाँ पनि 4500 मिलिएम्प आवरको ब्याट्री छ। यहाँ अब नन LTPO स्क्रिन र 120Hz रिफ्रेस रेट डिस्प्लेको कम्बोले गर्दा यो फोनको ब्याट्री लाइफ चाहिँ अबभ एभरेज मात्रै छ। जे होस्, बिहानदेखि बेलुकासम्म चाहिँ यो चल्छ, तर त्योभन्दा बढी इन्ड्योरेन्स चाहिँ यो फोनले दिँदैन। चार्जिङको लागि चाहिँ यहाँ 65 वाटको फास्ट चार्जिङ सपोर्ट छ जसले चाहिँ यो फोनलाई 0 देखि 100% 35 मिनट जस्तोमा फुल चार्ज गरिदिन्छ। तर यो चार्जर चाहिँ पावर डेलिभरी कम्प्याटेबल चार्जर चाहिँ होइन है OnePlus 9 Pro मा आउने जस्तो। सो गाइज, यही नै थियो हाम्रो OnePlus 9RT को अनबक्सिङ र रिभ्यू। यो चाहिँ एउटा निकै राम्रो प्रिमियम मिड रेन्ज फोन हो। मैले धेरै दिनसम्म यो फोन चलाइसकेको छु र आई हेभ लाइक्ड इट भेरी भेरी मच। यसको बेस्ट कुरा भनेको चाहिँ यसको पर्फर्मेन्स नै हो। सो गेमर्सहरूको लागि चाहिँ एकदमै राम्रो अप्सन हुनसक्छ यो, स्पेसली यसको थर्मल पर्फर्मेन्सलाई हेर्ने हो भने चाहिँ। त्यही हो, अब यसको क्यामेरा चाहिँ त्यस्तो फ्ल्यागसिप लेभलको छैन, बट यु क्यान गेट एक्सेप्टेबल रिजल्ट्स फ्रम दिस फोन। जे होस्, अब नेपालमा चाहिँ त्यही 70 देखि 75,000 को रेन्जमा यो फोन लन्च भयो भने चाहिँ निकै राम्रो डिल हुनसक्छ। सो द्याट वाज अल फर दिस भिडियो। तपाईँहरूलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।